अनि बीपीसी सिमेन्ट, जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल। नमस्कार, राज्य खबरमा स्वागत छ। म कल्पना नेउपाने। सुरुमा राज्य खबरका हेडलाइनहरू। झुम्सा खानेपानी आयोजनाको पाइप मूल सडकमै अलपत्र। पाइपले सडकको नाली थुनिएपछि यात्रु र स्थानीयलाई भयो शास्ति। नेपाल वायु सेवा निगमका 3 कर्मचारी संगठन आन्दोलनमा। निगमलाई निजीकरण गर्ने निर्णय फिर्ता नलिएसम्म आन्दोलन जारी राख्ने भन्दै प्रबन्धपत्र जलाए। कोरोनाको महामारीले होटल व्यवसाय थला पर्यो। तरकारी र मासु व्यवसायीको पेसा व्यवसाय सङ्कटमा। अब अमेरिकी सैनिकलाई अफगानिस्तानमा युद्ध गर्न नपठाइने। अमेरिकी सैनिक फर्किन थालेसँगै विद्रोही समूह तालिबानले पक्कड बनाउँदै। र कोरोना संक्रमित बढेको भन्दै टोकियो ओलम्पिक दर्शकविहीन बनाउने प्रधानमन्त्री सुगालको भनाई। आजबाट सुरु हुने तय भएको टर्चरीले रद्द। नेपाल गुणस्तर चिन्ह प्राप्त अटल पावर ओपीसी तथा पीपीसी सिमेन्ट। मूल्यमा होइन, गुणस्तरमा विश्वास गर्नुहोस्। सस्तो सिमेन्टको प्रयोग गरेर आफ्नो निर्माणलाई कमजोर नबनाउनुहोस्। अटल पावर ओपीसी अनि पीपीसी सिमेन्ट, जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल। अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिट्टी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुहिने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम 2 घण्टामा तमाम। गुणस्तरीय ओपीसी सिमेन्ट, धोएको गिट्टी बालुवाबाट रेडीमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचना तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसी रेडीमिक्सबाट कङ्क्रिट ल्याएर घर ढलान गरे। जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्। गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडीमिक्स कङ्क्रिट प्रणाली, तिलोत्तमा 12, मङ्गलापुर, रूपन्देही। फोन 071 562 391, मोबाइल 98 570 35 966 र 98 026 52 956। लुम्बिनी रेडीमिक्स कङ्क्रिट प्रणाली। अब खबर विस्तारमा। झुम्साको खानेपानी बुटोलवासीका लागि सपना जस्तै बनेको छ। धारामा पानी आउला भन्ने आशमै 3 दशक बित्यो, तर पानी पाउनुको सट्टा त्यही खानेपानीका लागि राखिएको पाइपले उल्टै स्थानीयले शास्ति पाएका छन्। यो हो झुम्सा खानेपानी आयोजनाको पाइप। बुटोल गोलपार्कमा सडक छेउमा यसै गरी असरल पाइप राख्न थालेको 10 महिना भइसक्यो। 2052 सालमा बुटोलमा खानेपानी ल्याउने गरी पाल्पाको सिस्ने खोला र पछि झुम्सा खोलामा इन्टेक निर्माण र पाइप बिछ्याउने काम सुरु भएको थियो। 5 वर्ष अघि नै सम्पन्न गर्ने लक्ष्य राखिएको झुम्सा खानेपानी आयोजना असफल भएपछि केही महिना अघि मात्रै आयोजनाको शिलान्यास गरिएको थियो। आउँदो वर्षको असार मसान्तसम्म झुम्साको खानेपानी बुटोलमा ल्याउने सरकारी योजना हो, तर बुटोल गोलपार्कमा पाइप अलपत्र छाडेको दृश्यले फेरि पनि आयोजना पूरा नहुने संकेत देखिन्छ। एकातिर आयोजना पूरा हुनेमा शंका छ भने अर्कोतर्फ महिनौदेखि सडकमा पाइप अस्तव्यस्त रूपमा राखेपछि स्थानीयले पाउनुसम्मको शास्ति पाएका छन्। बुटवल 3 चिडियाचौकी राजमार्ग क्षेत्रमा नालीमै ठूला पाइपहरू राखिएपछि सडक मात्रै असुरक्षित छैन, बर्खायाममा ढलको पानी बस्तीतिरै पस्न थालेको छ। नालीमा यसरी डम्पिङ गरेर राखेको छ। अब यो नाली चाहिँ यसरी चाहिँ राख्दाखेरि यो बर्खायाममा चाहिँ माथि चुरेबाट आएको चाहिँ त्यो खोल्साबाट आएको पानी माथि रोडबाट बगिरहेको पानीले यहाँ चाहिँ के भन्छ हिलो मैलो सबै यो रोड चाहिँ पुरै खराब गरिरहेको छ। यो विषयमा पनि 10 महिना हुँदासम्म पनि अब हामी आयोजना प्रमुखलाई पनि अहिले पनि तत्काल चाहिँ मैले चाहिँ एउटा टोलबाट निवेदन लेखेर योजना प्रमुखलाई कार्यालयमै गएर उहाँलाई चाहिँ यो तत्कालै चाहिँ यो पाइपहरू यहाँबाट चाहिँ हटाउनु पर्यो
तपाईँहरूले कहाँ व्यवस्थापन गर्नुहोस्। हामीले चाहिँ तपाईँहरूको योजनाको चाहिँ कुनै पनि असर पार्ने कुरा गरेका छैनौँ। नालीमा जुन राखिदिनु भएको छ, नालीले गर्दाखेरि त्यो पाइपले जुन असर पारेछ त्यसको लागि चाहिँ तत्काल चाहिँ यसको व्यवस्थापन गरिदिनु भन्ने चाहिँ अनुरोध गरेँ। स्थानीयहरूले पटक पटक स्थानीय तह र खानेपानी संस्थानलाई जानकारी गराउँदा पनि सुनवाई नभएको गुनासो गरेका छन्। वर्षायाम सुरु भएको छ र यसमा तपाईँको चाहिँ ठुलो यो बाढी दोहोरो नाली चाहिँ एउटा भरिको अवस्था। अर्को मात्रामा फेरि हामी कहाँ यो सानो बाटो उसै हामी चाहिँ बाटो 82 भए तापनि अहिले हामी जुन यो बाटो जुन 20 फुटमा जो सीमित हामी देखिरहेका छौँ 20-30 फुटमा, यसले गर्दा वास्तवमा हामी बिहानमा जुन एउटा हिँड्ने एउटा पैदल यात्री अथवा मर्निङ वाकमा हिँड्ने पैदल यात्री यातायात व्यवस्थालाई एकदमै ठुलो असर पुर्याएको छ। किनभने एक त त्यो छ भने अर्कोतर्फ जुन अहिले यो क्रेसर जुन तपाईँको सिमेन्ट फ्याक्ट्रीमा जुन यहाँ ठुला टिपरहरू 24 घन्टा यो चल्ने गर्छन् र त्यसले गर्दाखेरि पनि वास्तवमा यो बाटो काट्ने जुन पैदल यात्री र चाहिँ हामी व्यवसाय गर्नेवालालाई पनि यो बाटोले धेरै असर पुर्याएको छ। बुटोल खानेपानी संस्थानले आयोजनाको काम आउँदो असार मसान्तसम्म सक्ने लक्ष्य राखेको छ। तर यो वर्ष नै पाइप बिछ्याउने भने पनि कामको गति भने अघि बढ्न सकेन। पाइप नै मुख्य सडकमा नाली नै मिचेर राखिएपछि चिडियाखोला क्षेत्रका नागरिकले ध्यान आकर्षण गराएका छन्। तर बुटोल खानेपानी संस्थानका प्रमुख मोहन दत्त भट्टले भने पाइप बिछ्याउने काम तत्काललाई रोकिएका कारण सडकमा राख्नु परेको बताउनुहुन्छ। बिछाउँदा हामी त्यो दोभान चौकीसम्म पुग्यौँ। अनि चौकी नजिक पुग्दाखेरि त्यहाँ सडक बनाउने क्रममा उहाँ अवरोध भयो, हामीलाई यहाँ नगर्ने भन्ने भयो। अनि त्यसपछि जाँदाखेरि ल अब यो पार्ट छोडेर ल अगाडिबाट सुरु गर्ने भन्ने भयो। अगाडिबाट सुरु गर्दाखेरि बर्खा पनि लाग्यो, त्यहाँ अलिकति सडकले पनि होइन अब यो बर्खामा नगर्ने भने भएर काम रोकिएको अवस्था हो होइन। अब यो अवरोध पनि अवरोध भएकोले त्यहाँ बन्द भयो कि अहिले काम चाहिँ नभएकोले पाइप देखियो फेरि। एकातिर बुटोलमा खानेपानीको सङ्कट गहिरिँदै गएको छ भने अर्कोतर्फ आयोजनाको कामले गति लिन सकेको छैन। 3 वर्ष अघि बुटोल झुम्सा खानेपानी आयोजना सम्पन्न गर्नका लागि खरिद गरिएको पाइपमा आर्थिक अनियमितता भएको भन्दै कतिपय पाइप जंगलमै अलपत्र परेको छ। झुम्सा खानेपानी आयोजनाका लागि पहिलो र दोस्रो चरणमा गरेर करिब 15 करोड रुपियाँ भन्दा बढी खर्च भइसकेको छ। तर मेन लाइनको पाइप नै सडकमा अलपत्र परेकाले अर्को वर्षसम्म कसरी सम्पन्न हुन्छ स्थानीयहरूले आशंका गरेका छन्। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट। नेपाल वायु सेवा निगमका कर्मचारीहरूले निगमलाई निजीकरण गर्न तयार गरिएको प्रबन्ध पत्र जलाएका छन्। आज कर्मचारीहरूले निगममा विरोध प्रदर्शन गर्दै प्रस्तावित कम्पनीको प्रबन्ध पत्र जलाएका हुन्। निगमका 3वटा कर्मचारी संगठनले निगमलाई निजीकरण गर्ने निर्णय फिर्ता नलिएसम्म आफूहरूको आन्दोलन जारी रहेको भन्दै आन्दोलनकै क्रममा प्रबन्ध पत्र जलाएको बताएका छन्। उनीहरूले निगम निजीकरण बन्द गर, निगम बेच्न पाइँदैन, महाप्रबन्धक राजीनामा दे लगायतका प्लेकार्ड प्रदर्शन गर्दै नाराबाजी गरेका थिए। कर्मचारीहरूले निगमलाई धरायसी बनाउँदै निजीकरण गर्न लागेको भन्दै महाप्रबन्धक डिमप्रकाश पौडेलको राजीनामा समेत माग गरेका छन्। निरन्तर रूपमा यस्तै गरी जारी रहेको छ। आज चाहिँ हाम्रो नेपाल वायु सेवा व्यवस्थापनबाट जुन नेपाल वायु सेवा उठाएको प्रबन्ध पत्र आज हाम्रो संयुक्त ट्रेड युनियनको सदस्य समितिबाट यस नेपाल वायु सेवा यो अमान्य छ, यो हुँदैन भनेर आम कर्मचारीहरूको तर्फबाट हामीले चाहिँ यस प्रबन्ध पत्रलाई जलाएर चाहिँ विरोध कार्यक्रम सुचारू भइराखेको कुरा। उनीहरूले निगमलाई निजीकरण गर्न निगमको सम्पत्तिको कम मूल्याङ्कन गरेको र निगम बेच्ने रणनीति बनाएको आरोप लगाएका छन्। कर्मचारीको निरन्तरको आन्दोलनले निगम परिसर अस्तव्यस्त देखिएको छ। नेपाल घर बहाल सरकार संघले कोभिडको महामारी र लकडाउनले थला परेका बहालमा व्यवसाय गर्नेहरूलाई राहत तथा छुटका लागि सरकारवाला निकायसँग माग गर्ने गरी विभिन्न 8 बुँदे निर्णय गरेको छ।
कोभिडले हरेक क्षेत्र प्रभावित भएको वर्तमान समयमा घर बहालमा लिई व्यवसाय गर्नेहरूलाई थप समस्या भएको भन्दै संघले शुक्रबार बुटोलमा पत्रकार सम्मेलन गरी सरकार र सरकारवाला निकायसँग सहुलियत दिनका लागि माग गरेको छ। लकडाउनले व्यवसाय गर्न नपाएका र लगानी समेत धराशायी भएको भन्दै उनीहरूलाई राहत प्रदान गर्न स्थानीय तह र प्रदेश सरकारसँग संघका अध्यक्ष खगेन्द्र पौडेलले माग गर्नुभयो। महासंघले एउटा सबै क्षेत्रमा राज्यका सबै निकायमा अहिले चाहिँ यो समस्या समाधानको निम्ति पहल हुनुपर्छ। घरबेटीका समस्याहरू पनि समाधान हुनुपर्छ र पहालको निम्ति जुन समस्याहरू आएका छन् यो ब्याज दरको विषयमा, घरबार बढाउने विषयमा यसलाई सरकारी पक्षबाट चाहिँ केही समाधानका चाहिँ बाटाहरू खोजिनुपर्छ। यसलाई एउटा समस्याको रूपमा यसलाई निराकरणको निम्ति त्यो गरिनुपर्छ भन्ने हाम्रो महासङ्घको पनि विभिन्न ठाउँमा विज्ञप्ति जारी भएको छ र हामीलाई पनि त्यही अनुसार यो क्षेत्रमा यसलाई कसरी सहजीकरण गर्ने भन्ने विषयमा हामीलाई एउटा निर्देशन छ आबद्ध सबै जिल्लाहरूमा। त्यसै कारण रूपन्देही जिल्लाहरूले पनि यसैको सेरोफेरोमा रहेर आज यो पत्रकार सम्मेलनको आयोजना गरेको छ र यस पछाडि हामी नगरपालिका हुँदै प्रदेश मन्त्रालयका विभागहरूमा पनि हामीले यी समस्याहरूलाई उजागर गर्नुको निम्ति र सरकारले यसलाई चाहिँ सहजीकरण गरिदिनुपर्छ भन्ने विषयमा यसलाई उठान गर्दै हामी एउटा ज्ञापन पत्रसहित आगामी दिनहरूमा हामी यहाँ पत्रकार सम्मेलनमा नेपाल घर बहाल सरोकार संघका केन्द्रीय सल्लाहकार शङ्कर कोइरालाले कोरोना विपद लगायतका कारणले व्यवसायीको पेसा व्यवसाय धराशायी भएकाले लकडाउन अवधिको घर बहालमा 50% छुट गर्न र 2 वर्षसम्मका लागि विद्यमान भाडा दरमा 25% कम गर्न सरकारवाला निकायसँग माग गरेको छ। त्यस्तै स्थानीय तहले लिँदै आएको घर बहाल करलाई चालु आर्थिक वर्षको 50% कम गर्न र आगामी आर्थिक वर्षबाट घर बहाल करमा केवल 2% कायम गर्न माग गरिएको छ। लकडाउन अवधिभरिको 50% घरबार छुट गरियोस् भन्ने कुरा चाहिँ हामीले राखेका छौँ र तथा 2 वर्षको लागि 25% बाल हटाउने व्यवस्था गरियोस् भन्ने कुरा चाहिँ हामीले राखेका छौँ। र दोस्रो नम्बरमा हामीले चाहिँ 77-78 को 50% घरबार कर जुन चाहिँ घरबेटीले तिर्नुपर्ने हुन्छ सो हटाउने विषयमा व्यवस्था होस् भन्ने कुरा हामीले राखेका छौँ। र तेस्रो नम्बरमा आगामी आर्थिक वर्षबाट यो घरबार करको दायरा 2%मा लैजाओस् भनेर चाहिँ हामीले राखेका छौँ। सरकारसँग यो माग गरेका छौँ। संघले रूपन्देही जिल्लामा 700 बढी व्यवसायीलाई संघमा आबद्ध गरी सेवा प्रदान गर्दै आएको जनाएको छ। यद्यपि संघले लकडाउनको समयमा व्यवसायीले भोग्नु परेका समस्याको सवालमा खासै प्रभावकारी काम हुन नसकेको बताएको छ। तपाई अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। पालो भएको छ विश्रामपछि हामीसँगै रहनेछन्। कोरोनाको महामारीले होटल व्यवसाय थला पर्यो। तरकारी र मासु व्यवसायीको पेसा व्यवसाय संकटमा। अब अमेरिकी सैनिकलाई अफगानिस्तानमा युद्ध गर्न नपठाइने। अमेरिकी सैनिक फर्किन थालेसँगै विद्रोही समूह तालिबानले पक्कड बनाउँदै। र कोरोना संक्रमित बढेको भन्दै टोकियो ओलम्पिक दर्शकविहीन बनाउने प्रधानमन्त्री सुगालको भनाई। आजबाट सुरु हुने तय भएको टर्च रिले रद्द। के तपाईलाई थाहा छ नेपाल दूध, मासु, अण्डा र माछामा आत्मनिर्भर हुँदैछ अनि यही दूध, मासु, अण्डा र माछाको सेवनले कोभिड-19 जस्ता रोग विरुद्ध प्रतिरोधात्मक क्षमताको विकास हुन्छ। त्यसैले दूध, मासु, अण्डा र माछाको नियमित सेवन गरौँ, स्वस्थ बनाऊ। पशु पंक्षी तथा मत्स्य विकास निर्देशनालय, जानकीनगर, रूपन्देही। खोक्न फेरि सुरु भयो है। चुरोट छोड्नु भनेको मान्नुहुन्न? खासै खोकी छैन। थाहा छ, चुरोट, खैनी जस्ता सुर्तीजन्य पदार्थ सेवन गर्नेहरूलाई कोरोना संक्रमण भएमा गम्भीर लक्षण देखिने र जटिलता समेत हुन्छ। थाहा छ, तिमीले पनि अनेक कुरा थाहा पाउँछौ। हो त, सुर्तीजन्य पदार्थले फोक्सोमा पहिले नै क्षति पुगिसकेको हुन्छ अनि कोरोना संक्रमण भयो भने झन क्षति पुर्याउँछ। अनि अरू?
फेरि चुरोट सुर्ती हुक्का खाँदा हातका औँलाले ओठ मुख र नाकमा छुने, अझ एक अर्का बीच साटासाट गरी खानेहरूमा त कोरोना सर्ने जोखिम झन बढी हुन्छ। हो र, नयाँ तर निकै महत्त्वपूर्ण कुरा भन्यौ तिमीले। अबदेखि म कुनै पनि किसिमको सुर्तीजन्य पदार्थ खाँदै खान्न। सुर्तीजन्य पदार्थको सेवन गर्नेहरूमा कोभिड-19 को संक्रमणको गम्भीर लक्षणदेखि जटिलता समेत हुन्छ। त्यसैले सुर्तीजन्य पदार्थ कहिल्यै सेवन नगरौं। कोभिड-19 बाट बचौं र बचाऊ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। कपिलवस्तु जिल्लाको बुद्धभूमि नगरपालिकाले आगामी वर्षको गौरवको आयोजनामा परेको बुढ्डी तालको सुन्दरीकरणको कार्य सुरुवात भइसकेको छ। सोको लागि 1 अर्ब 22 करोड लागतको डीपीआर निर्माण पूरा भएको छ। कपिलवस्तुको बुढ्डी 65 बिघा जग्गाको क्षेत्रफलको डीपीआरमा तालको पूर्व दक्षिण क्षेत्रमा व्यावसायिक माछा पालन र होमस्टेको अवधारणालाई प्रयोगमा ल्याइनेछ। त्यसै गरी मध्य भागमा आइल्यान्डको संरचना तयार पारी त्यसैभित्र घोगी आकारको थारू संग्रहालय, भ्यू टावर, वाटर फाउन्टेन, चिल्ड्रेन पार्क, बुद्ध मूर्ति, गेस्ट हाउस, प्रशासनिक भवन, स्टे होम, रेस्टुरेन्ट, तालिम हल बनाइनेछ। पर्यटक आकर्षण, स्थानीय रोजगारी र आय वृद्धि, स्थानीय कला संस्कृति संरक्षण गर्ने उद्देश्यले सो गौरवको योजना अगाडि बढाइएको जनाइएको छ। योजना अगाडि बढेसँगै तालमा योजनामा रहेका पूर्वाधार निर्माण गर्न संघको 3 करोड र नगरपालिकाको 1 करोड 50 लाख गरी 4 करोड 50 लाखको टेन्डर प्रक्रिया अगाडि बढेको छ। सुन्दरीकरण योजनाले स्थानीय रोजगारी र आय बढ्नुका साथै कला र संस्कृतिको प्रचारमा टेवा पुग्ने स्थानीयको बुझाइ छ। यो ताललाई व्यवस्थित गर्दा हामीलाई प्रत्यक्ष लाभ हुने के हो भने हामीहरूको यहाँ स्थानीय मानिसहरूको छोराछोरीहरू 2-4 जना रोजगार पनि पाउने भए। बुढ्डी ताल सौन्दरीकरणको योजना पूरा भएसँगै पर्यटक आगमनमा वृद्धि भई स्थानीय रोजगारीको अवसर सिर्जना हुने सोही वडाका वडा अध्यक्ष पवन कुमार थारू बताउनुहुन्छ। अहिले बुद्धभूमि नगरपालिकाबाट तपाईको यस ताललाई सौन्दरीकरण गर्ने र यहाँ थारू संग्रहालय निर्माण गर्ने भनेर तपाईको 4.5 करोड बजेट पनि चाहिँ व्यवस्थापन भएको छ र यसलाई चाहिँ एउटा डीपीआर पनि तयार भइसकेको छ र त्यो डीपीआर भित्र हाम्रो यस ताल भित्र थारू संग्रहालय निर्माण हुन्छ। यसैगरी तपाईको बाल उद्यान, यसैगरी भ्यू टावर र यसैगरी तपाईको पार्कहरू र यसमा एउटा चाहिँ रिसोर्ट जस्तो चलाउनलाई के रे त्यो पनि व्यवस्थापन हुन्छ। नगरमै मेगा परियोजनाको रूपमा रहेको सो तालको डीपीआर तयार भई प्रतिवेदन प्राप्त भएको नगर प्रमुख केशव कुमार श्रेष्ठले जानकारी दिनुभयो। प्रस्तुत लागत रकम ठूलो भएकाले संघीय सरकार र अन्य निकायसँग सहकार्य गरी परियोजना सफल पारिने नगर प्रमुख श्रेष्ठको भनाइ छ। ताल संरक्षण सम्वर्धन गरेर हामीले सौन्दर्यकरण गर्ने विषयलाई लिएर यसलाई एउटा मेगा प्रोजेक्टको रूपमा हामी लिएका छौँ र यो तालको डीपीआर प्रतिवेदन तयार भएर हामी कहाँ प्राप्त भइसकेको छ। त्यसमा हामी छलफल गर्दाखेरि 1 अरब 22 करोडको हाराहारीमा त्यसको लागत प्रस्तुत भएको छ र त्यो ठुलो रकम हो हाम्रो नगरपालिकाको लागि। त्यसले गर्दाखेरि अहिले हाम्रो नेपाल सरकार र बुद्धभूमि लगानीमा 4.5 करोडको काम हामीले सुरुवात गर्नको लागि टेन्डर पनि आह्वान गरेका छौँ। भैरह हावामा रहेको अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै अन्तर्राष्ट्रिय र बाह्य पर्यटकलाई आकर्षण गरी स्थानीय कला संस्कृतिको प्रचार प्रसार र आय स्रोत बढाउन समेत योजना प्रभावकारी हुने नगरपालिकाको जनप्रतिनिधिको बुझाइ छ। राज्य खबरका लागि कपिलवस्तुको बुद्धभूमिबाट केपी चापागाईको रिपोर्ट। मानव सेवा आश्रम बुटोल शाखाले सहयोगापेक्षी मानवहरूलाई आश्रय दिने कामलाई निरन्तरता दिएको छ। विभिन्न सङ्घ संस्था तथा सहयोगी मानिसहरूका कारण आश्रम सञ्चालनमा समेत टेवा पुगेको छ। सडक किनारमा रहेका बेवारिसे मान्छेको उद्धार गर्दै आवास र खानपानको व्यवस्था गर्दै आएको मानव सेवा आश्रम बुटोल शाखाले कोभिडको बेलामा पनि उद्धारको कामलाई निरन्तर अगाडि बढाएको छ। आश्रमले सडक किनारमा रहेका बेवारिसे बालबालिका, ज्येष्ठ नागरिक, मनोरोगी तथा अशक्त घर परिवारबाट त्यागिएकालाई बस्ने ठाउँ र खानाको व्यवस्था गर्ने गर्दछ। मानव सेवा आश्रमको 11औं शाखाको रूपमा स्थापित बुटोल शाखाले स्थापनाको 3 वर्षमा 600 भन्दा बढी मानिसहरूको उद्धार गरेको
जनाएको छ। हाल आश्रममा 152 जना बेवारिसे बालबालिका, ज्येष्ठ नागरिक, मनोरोगी तथा अशक्त आदि रहेका छन्। कोही छैन जसको केही छैन, जो खाना नाना र छानाको अभावमा सडकका पेटीमा रहन बाध्य हुनुहुन्छ। त्यस्ता सहयोगपछि सडक आश्रित मानवहरूलाई सडक पेटीबाट उद्धार गर्ने र उहाँहरूलाई एउटा लौरी स्वरूपको सहारा बन्ने उद्देश्यको साथ र सँगसँगै नेपाललाई सहयोगपछि सडक आश्रित मानव मुक्त राष्ट्र नेपाल बनाउने एउटा लक्ष्य लिएर स्थापना भएको संस्था मानव सेवा आश्रम हो। र अहिले विशेष गरी मानव सेवा आश्रमको 11औं शाखाको रूपमा यो लुम्बिनी प्रदेशको रूपन्देही बुटवलमा सेवा सुरुवात भएको अहिले लगभग 3 वर्ष पुरा हुँदैछ। र आजको मितिसम्म आइपुग्दाखेरि हामीले चाहिँ सडक पेटीबाट लगभग 600 जनाभन्दा बढीको सडक पेटीबाट उद्धार गरिसकेका छौँ। भने आजको मितिमा पनि आश्रममा 152 जना बुवाआमा तथा बाबु नानीहरूले सेवा लिइराख्नु भएको छ। सहयोगपेक्षी मानवहरूलाई आश्रय दिँदै र उद्धार गर्दै नेपाललाई सडक मानव मुक्त देश घोषणा गर्ने अभियानमा आश्रम लागेको बताइएको छ। पछिल्लो समय स्थानीय, प्रदेश र केन्द्र सरकारले समेत आश्रमलाई औपचारिक रूपमै सहयोग गर्दै आएको छ। साथै सहयोगी मानिसहरू, सामाजिक सङ्घ संस्थाहरूले सहयोग गर्दै आएका छन्, जसले गर्दा संस्था सञ्चालनमा समेत टेवा पुगेको छ। यहाँनिर आएर एक छाक भोजन गराउनुहुन्छ। एक छाक भोजन गराएको 10,000 उहाँहरूले दिनुहुन्छ र त्यहाँबाट त्यो संस्था चलिरहेको छ। यहाँ टोटल 200 जना हुनुहुन्छ। त्यसमा दबाई पानी दिने सबै चाहिँ हामी जस्तै अभिभावकहरूले, यहाँ कमसेकम 1000 जना अभिभावकहरू हुनुहुन्छ, उहाँहरू जोडिनु भएको छ। रोटरी क्लब, धेरै क्लबका साथीहरू यहाँ हुनुहुन्छ, जस्तो कहिले कहिले नेपाली काङ्ग्रेसका पनि आउनुहुन्छ, कहिले राप्रपा पनि आउनुहुन्छ, कहिले एमालेका पनि आउनुहुन्छ। उहाँहरू संस्थाबाट आएर जस्तै तपाईँको उसले ब्याङ्कले भयो, सहकारीले भयो, व्यक्तिगत आएर उहाँहरूले त्यो डोनेसन दिनुहुन्छ। एउटा त्यो भयो। र यहाँ मुख्य अहिले कसरी चल्छ भन्ने कुरामा कसैको पितृको आफ्नो पितृको नाममा भोजन गराउन आउनुहुन्छ धेरै मान्छेहरू। कोभिडको कारण पछिल्लो समय आश्रमले कोरोना टेस्ट गरेर मात्र सडक मानवहरू ल्याउने गरेको छ। विश्वव्यापी रूपमा फैलिँदै गएको कोरोना भाइरसको उच्च जोखिममा नेपाल पनि रहेको र लकडाउनले थलिएको दाङ जिल्लामा हिजो आज केही खुकुलो भए पनि होटल तथा पार्टी प्यालेसहरू चल्न सकेका छैनन्, जसले गर्दा तरकारी तथा मासु व्यवसायी पनि मर्कामा परेका छन्। एकातिर कोरोना कहर, अर्कोतिर लकडाउन। यहाँ जनता रोगले भन्दा पनि भोकले मर्ने अवस्था आइरहेको बेला करोडौं लगानी गरेर खुलेका जिल्लाका ठूला होटल तथा लजहरू अहिले सुनसान जस्तै बनेका छन्। सरकारी तथा गैर सरकारी संस्थाका कार्यक्रमहरू हुने सिजन फागुनदेखि जेठसम्म हुने भएका कारण पनि यसै सिजनमा कोरोना फैलिएपछि होटलहरू सुनसान बनेका हुन्। दाङको घोरा स्थित होटल माला इन हिजो आज सुनसान छ। कार्यक्रमहरू ठप्प छन् भने बाहिरबाट कुनै पनि मानिसहरू आएका छैनन्। माला इनमा बास बस्नका लागि 51 वटा कोठाहरू छन्। कार्यक्रम नआउँदा होटल चलाउनै मुस्किल भएको होटलको भनाइ छ। 35 जना कर्मचारी रहेको माला इनलाई उनीहरूलाई पारिश्रमिक कहाँबाट ल्याएर दिने भन्ने चिन्ता थपिएको छ। होटलको किस्ता र ब्याज तिर्न पनि कठिन हुने देखिएको होटल सञ्चालकहरू बताउँछन्। दाङ होटल व्यवसायको तर्फबाट अहिले अवस्था पर्यटकहरू पनि नआउने, दाङमा काम कारोबारी हिसाबले दाङमा मान्छे नआउने कारणले अहिले होटल व्यवसायहरू अलिकति धरापमा परेका छन् र बन्दै गर्ने स्थितिमा गएको छ। यो दाङमा मात्रै जम्मा लाग्छ, नेपालभरि नै यस्तै हो। पोखरामा होस्, चाहे चितवनमा होस्, चाहे त्यो काठमाडौँको ठमेलमा होस्, र विभिन्न जिल्लाहरूमा होटल व्यवसायहरूको अहिले स्थिति नाजुक छ यो कोरोनाको कारणले। त्यसमा कोरोनासँग हामी सबै एक भएर लड्नुपर्छ र कोरोनालाई आएको छैन र आउन नदिनु नै हाम्रो बुद्धिमानी हुनेछ। अहिलेसम्म मेरो चालु हालतमा 35 जना कर्मचारी हुनुहुन्छ। त्यसमा पनि अब ठुल्ठुला प्रोग्राम भएको बेलामा हामी चाहिँ बाहिरबाट पार्ट टाइम कर्मचारीहरूलाई चाहिँ ल्याएर चाहिँ काममा लगाउने गरेका छौँ। अब यो हिसाबले चाहिँ अहिलेसम्म हाम्रो मोटामोटी 4 देखि लिएर 5 लाख रुपियाँसम्म हाम्रो चाहिँ यो अपरेसन कस्टमा जान्छ कर्मचारीको। समग्रमा अब अरू यताउता बत्ती पानी सबै डिजल जेनेरेटर चलाउँदाखेरि भनौँ अब ब्याङ्कको सबै चाहिँ किस्ताहरू तिर्दा, सरकारले राजस्व दवा तिर्दाखेरि मासिक रूपमा 10-11 लाख रुपियाँ हाम्रो खर्च आउँछ। अब यो हिसाबले अब कसरी टिक्ने हो भन्ने दिनरात यही कुराले पिरिरहन्छ। ठूला होटलका व्यवसाय धरापमा भएपछि साना व्यवसाय मासु, तरकारी, डेरी, खाद्यान्न लगायतका व्यवसायहरूलाई निकै मार परेको साना व्यवसायहरूको दुखेसो छ। घोराई 15 दाङमा तरकारी व्यवसायको व्यवसाय गर्दै आउनुभएका विशाल पुनको गुनासो पनि यस्तै छ। एक दिन नेपाल बन्द हुँदा कति मर्का पर्छ। झन् यति लामो लकडाउन हुँदा व्यवसाय नै चौपट भएको व्यवसायको भनाइ छ। हाम्रो तरकारी व्यवसायमा तरकारी व्यवसाय अरू ठाउँभन्दा बढी होटलमा खपत हुने भएकोले यो कोरोनाको त्रासले होटल नै बन्द हुने अवस्था छ।
तरकारी व्यवसायमा पनि अलिक बढी आएको छ। हामी जस्तो सानो व्यापारीको लागि सरकारको तर्फबाट हामीलाई केही सहयोग गर्नुपर्ने अवस्था देखिन्छ। दिन नेपाल बन्द हुँदा त हामीलाई कति असर पर्छ। झन् यो विश्वव्यापी फैलिएको रोगको कारणले एकदमै घाटा भएको छ। यसैबीच दाङ देउखुरी होटल व्यवसायी संघले कोरोनाको कारण होटल व्यवसाय चौपट भएको बताएको छ। संघका अध्यक्ष रुद्र बहादुर डाङ्गीका अनुसार जिल्लामा 100 बढी लजहरू भएको र अहिले सबै सुनसान रहेका छन्। बाहिरबाट मान्छेहरूको आवत जावत शून्य रहेको उहाँको भनाइ छ। होटल सञ्चालनमै अप्ठ्यारो परेको भन्दै उहाँले पर्यटन क्षेत्र नै प्रभावित हुने बताउनुभयो। कमाउने कुरो परकै भयो, कर्मचारीलाई तलब कसरी खुवाउने भन्नेमा व्यवसायहरू रहेको उहाँको भनाइ छ। होटलहरूले धेरै रोजगार दिएको हुनाले धेरै कर्मचारीहरू बेरोजगार हुने सम्भावना बढी छ। किन भन्नुहुन्छ भने सबै होटल खाली छन्। एउटा होटलमा कम्तीमा पनि साना ठुलो होटलमा 30-35 जना मान्छेहरू कर्मचारीहरू त्यहाँ कार्यरत हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ राख्ने र तलब दिन सक्ने स्थितिमा होटलहरू हुनुहुन्न। सबै होटलहरू आफ्नै लगानीमा सञ्चालन नभएका र ब्याङ्कबाट ऋण लिएर सञ्चालन भइरहेका होटलहरू भएको हुनाले अब ती होटलहरूले पनि ब्याङ्कलाई चाहिँ ब्याज बुझाउन गाह्रो छ, ब्याज बुझाउन नसक्ने स्थिति छ। यो होटलको कारणले गर्दाखेरि सबै व्यवसायहरूलाई चाहिँ असर पर्ने मैले देखेको छु। अब यसमा चाहिँ नि अब कति लामो समयसम्म यो व्यवसाय यो चाहिँ यो भयावह चाहिँ कोरोनाको चाहिँ यो त्रासमय वातावरण रहन्छ त्यहाँसम्म चाहिँ हामी व्यवसायहरूलाई चाहिँ टिक्न गाह्रो छ र हामीहरू आफ्नो व्यवसाय सञ्चालन गरेर बस्न पनि गाह्रो भइसकेको छ। होटल तथा लज पार्टी प्यालेसहरू चल्न नसक्दा व्यवसाय मात्र धरापमा परेका छैनन्, त्यहाँ कार्यरत रहेका कर्मचारीको पनि रोजगारी गुमेको छ। अब यसलाई पुरानै अवस्थामा कसरी फर्काउन सकिन्छ भन्ने पनि चासोको विषय बनेको छ। राज्य खबरका लागि दाङ घोराईबाट दीपक ओलीको रिपोर्ट। तपाईँ अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। एकैछिन विश्राम। सूचना। कालो ढुसीबाट बच्न सफा र सुक्खा मास्कको प्रयोग गरौँ। नियमित रूपमा साबुन पानीले हात धुने गरौँ। नुनिलो पानीले नाक सफा गरौँ। मधुमेह भएका बिरामीले सुगर नियन्त्रणमा राखौँ। व्यक्तिगत सरसफाइमा ध्यान राखौँ। रोगबाट आफू बचौँ, अरूलाई पनि बचाउँ। नगर प्रमुख तथा बुटुलुक महानगरपालिकाद्वारा जनहितमा जारी सन्देश। तिमीले फेरि चुरोट खान थालेको? कुर्दा कुर्दै एउटा मात्रै। जति भने नि मान्दैनौ। जान्न म कतै नि। एकछिन कुर्दा पनि। सरी बाबा, सरी, गल्ती भयो। तिम्रो कसम, अबदेखि खान्न। बरु जाउँ कतै लन्च खान। चुरोट, हुक्का, खैनी जस्ता सुर्तीजन्य पदार्थ पूर्ण रूपमा निषेध भएको रेस्टुरेन्टमा मात्रै जान्छु म। मलाई पनि थाहा छ, चुरोट, खैनी जस्तो सुर्तीजन्य पदार्थले मलाई, तिमीलाई र भविष्यमा हामीबाट जन्मने बच्चालाई समेत असर गर्न सक्छ। धूम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन कहिल्यै नगरौँ। आफ्नो स्वास्थ्यप्रति आफै सजग र जिम्मेवार बनाऊ। राज्य खबरमा विश्रामपछि पुनः स्वागत छ। बाँकी खबर अघि हेडलाइन पुनः एकपटक। झुम्सा खानेपानी आयोजनाको पाइप मूल सडकमै अल्पत्र। पाइपले सडकको नाली थुनिएपछि यात्रु र स्थानीयलाई भयो शास्ति। नेपाल वायु सेवा निगमका 3 कर्मचारी संगठन आन्दोलनमा। निगमलाई निजीकरण गर्ने निर्णय फिर्ता नलिएसम्म आन्दोलन जारी राख्ने भन्दै प्रबन्धपत्र जलाए। कोरोनाको महामारीले होटल व्यवसाय थला पर्यो, जसका कारण तरकारी र मासु व्यवसायीको पेसा सङ्कटमा। अब अमेरिकी सैनिकलाई अफगानिस्तानमा युद्ध गर्न नपठाइने। अमेरिकी सैनिक फर्किन थालेसँगै विद्रोही समूह तालिबानले पक्कड बढाउँदै। र कोरोना संक्रमित बढेको भन्दै टोकियो ओलम्पिक दर्शकविहीन बनाउने प्रधानमन्त्री सुगालको भनाई। आजबाट सुरु हुने तय भएको टर्सरीले रद्द। अब बाँकी खबर। नेकपा माओवादी केन्द्रको दल दर्ता खारेजी माग गरेका एमालेका पूर्व माओवादी नेताहरूले आफूहरूको माग छिटो सम्बोधन गर्न आग्रह गरेका छन्। आज पूर्व माओवादी नेता टोप बहादुर रायमाझी लगायतका नेताहरू निर्वाचन आयोग पुगेर खारेजीको निवेदनमा छिटो निर्णय गर्न माग गरेका हुन्।
माओवादी पार्टी मनपरी ढंगले चलिरहेको हुनाले छिटोभन्दा छिटो निर्वाचन आयोगले खारेज गर्नुपर्ने उहाँले बताउनुभयो। पार्टी विधान विपरीत अनुशासनहीन र मनपरी ढंगले चलिरहेको हुनाले नियमानुसार अवैध पार्टी खारेज हुनुपर्ने उहाँको भनाइ छ। यसभन्दा पहिला हामीले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको दल दर्ता खारेजीको लागि हामीले यहाँ निवेदन प्रस्ताव हामी पेश गरेका छौँ। नेकपा माओवादी केन्द्र एउटा महत्त्वपूर्ण राष्ट्रको पार्टी हो। त्यो पार्टी यसभन्दा पहिला लामो समयदेखि यो नेपालको संविधान, नेपालको कानुन र यो राजनीतिक पार्टीहरू सम्बन्धित ऐन यो छ त्यो अनुसार यो पार्टी चलिरहेको छैन। एक प्रकारले भन्यो भने भूमिगत र छापामार किसिमले यो पार्टी चलिरहेको छ र करिब करिब 28-29 वर्षसम्म यो पार्टीको कुनै महाधिवेशन भएको थिएन। एउटा महाधिवेशन भएको थियो, त्यो नाम मात्र हो। 2069 सालमा माओवादीले लामो समयदेखि महाधिवेशन नगरेको भन्दै दल दर्ता खारेजीको लागि पूर्व माओवादी नेताहरूले बुधबार आयोगमा निवेदन दिएका थिए। निवेदनमा 2071 देखि माओवादी केन्द्रको महाधिवेशन नभएको दावी गरिएको छ। दल दर्ता खारेजीको माग गर्दै परेको निवेदन उप आयोगले थालेको प्रक्रियाका बारेमा जानकारी लिन रायमाझी, मणि थापा, प्रभु शाह लगायतका नेताहरू आयोग पुगेका हुन्। अब विदेशको खबर। अमेरिकी राष्ट्रपति जो बाइडेनले आफ्नो देशको अर्को पुस्तालाई अफगानिस्तानमा युद्ध गर्न नपठाउने बताउनु भएको छ। उहाँले आउँदो अगस्त 31 सम्ममा सबै अमेरिकी सैनिकहरू अफगानिस्तानबाट फिर्ता भइसक्ने भन्दै जति सक्यो छिटो अफगानिस्तानबाट फर्किनु नै राम्रो हुने बताउनु भएको छ। उहाँ आफ्नो देश कसरी चलाउने भन्ने निर्णय गर्ने अफगानिस्तानको अधिकार र जिम्मेवारी भएको बताएको बीबीसीले जनाएको छ। अहिलेसम्म अफगानिस्तानमा रहेका 90% अमेरिकी सैनिक स्वदेश फर्किसकेका छन्। अमेरिकी सैनिक फर्किन थालेसँगै त्यहाँ विद्रोही समूह तालिबानले आफ्नो पकड बढाउँदै लगेको छ। तालिबानले अफगानिस्तानको झण्डै 1/3 जिल्ला नियन्त्रणमा लिएको छ। सन् 2001 मा अमेरिकाले आफ्नो सेना अफगानिस्तानमा पठाएको थियो। 20 वर्षमा 2448 जना अमेरिकी सैनिकले अफगानिस्तानमा ज्यान गुमाएका छन् भने 20,722 जना घाइते भएका छन्। अब खेल खबर। कोरोना महामारीको छायाले टोकियो ओलम्पिकलाई छाडेको छैन। संक्रमण लगातार बढिरहँदा टोकियोमा आपतकालीन अवस्था घोषणा गरिएको छ। यस्तोमा जापानका प्रधानमन्त्री जोसिहिदे सुगाले टोकियो ओलम्पिकका सबै इभेन्ट दर्शकविहीन हुन सक्ने बताएका छन्। यद्यपि यसको निर्णय भने अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी, अन्तर्राष्ट्रिय पारा ओलम्पिक कमिटी, टोकियो नगरपालिका, ओलम्पिक आयोजक समिति तथा जापान सरकारको संयुक्त बैठकले गर्नेछ। यद्यपि जापान सरकारको प्रस्तावलाई नकार्ने सम्भावना कमजोर भएकाले प्रतियोगिता दर्शकविहीन हुने खतरा बढेको हो। जापान सरकारले गत सोमबार टोकियोमा आपतकालीन अवस्थाको घोषणा गरेको थियो। 22 अगस्तसम्म आपतकालीन अवस्था कायम रहनेछ। ओलम्पिकको समापन 23 अगस्तमा हुनेछ। कोरोना संक्रमण तीव्र रूपमा फैलिएपछि प्रधानमन्त्री सुगालले यस्तो अवस्थामा दर्शकको अनुमति दिन मुस्किल हुने बताए। टोकियोमा बिहिबार संक्रमणको 896 नयाँ केस देखिएको थियो। आपतकालका बीच ओलम्पिक भेन्यूमा सिर्फ स्पोन्सर तथा खेल अफिसियललाई मात्र भित्र जान दिन सकिने जनाइएको छ। ओपनिङ पनि दर्शकको उपस्थिति बिना आयोजना हुन सक्ने जनाइएको छ। कोरोना महामारीका कारण जापानका धेरै जनता अहिले ओलम्पिकको विपक्षमा रहेका छन्। धेरै जनता अझै पनि ओलम्पिक रद्द गर्नुपर्ने पक्षमा रहेको विभिन्न सर्वेहरूले जनाएका छन्। जापान सरकारले महामारीका कारण टोकियो शहरमा आजबाट सुरु हुने तय भएको टर्च रिले रद्द गरेको छ। राज्य खबरको अन्त्यमा आइपुग्यौं। जाँदा जाँदै हेडलाइनहरू। झुम्सा खानेपानी आयोजनाको पाइप मूल सडकमै अलपत्र। पाइपले सडकको नाली थुनिएपछि यात्रु र स्थानीयलाई भयो शास्ति। नेपाल वायु सेवा निगमका 3 कर्मचारी संगठन आन्दोलनमा। निगमलाई निजीकरण गर्ने निर्णय फिर्ता नलिएसम्म आन्दोलन जारी राख्ने भन्दै प्रबन्ध पत्र जलाए।
कोरोनाको महामारीले होटल व्यवसाय थला पर्यो, जसका कारण तरकारी र मासु व्यवसायको पेसा व्यवसाय सङ्कटमा। अब अमेरिकी सैनिकलाई अफगानिस्तानमा युद्ध गर्न नपठाइने, अमेरिकी सैनिक फर्किन थालेसँगै विद्रोही समूह तालिबानले पक्कड बढाउँदै। र कोरोना संक्रमित बढेको भन्दै टोकियो ओलम्पिक दर्शकविहीन बनाउने प्रधानमन्त्री सुगालको भनाई, आजबाट सुरु हुने तय भएको टर्च रिले रद्द। हवस् त राज्य खबर अहिलेलाई यही सकिन्छ। अर्को खबर बुलेटिनमा उपस्थित हुनेछौँ। सूचना, समाचार र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला राज्य टेलिभिजन। नमस्कार।